नमस्कार छ है सबैजनालाई। आज पनि म फेरि यो गण्डकी प्रदेशको सेती नदीमा रहेको केसी कन्स्ट्रक्सनको करवा सेती हाइड्रो पावरदेखि भिडियो बनाइरहेको छु। हजुरहरूले देख्नुहुने भनेको यो हाइड्रो पावरको ड्याम साइड हो। ड्याम साइडमा चाहिँ पानी बढी भएर त्यहाँ काम गर्न लागेको जस्तो भइरहेन। पानीले काम गर्ने ठाउँलाई सब ढाकिसकेको छ। त्यही भएर त्यहाँको आजभोलि काम चाहिँ बन्द भएछ। अनि हजुरहरूले अब यतातिर देखेको भनेको त्योभन्दा माथि त बाटै छैन। अनि त्यो यतातिर ड्याम साइडको यतातिर जो देखिरहनु भएको छ नि त्यो माथिको गेट भनेको त्यो डी सेन्टरको माथि पानी रोक्नेलाई बनाएको हो। अनि यहाँ चाहिँ यो बेजिङमा गाडी लोडिङमा राखेको छ। अनि लोडरले चाहिँ यो माल हाल्नको लागि यहाँ आइरहेको छ। बेजिङको हब्बरमा माल हाल्न लागेको छ। अब यो कसरी माल हाल्छ, अनि बेजिङमा माल कसरी बन्छ, क्रेसरमा चाहिँ कसरी काम हुन्छ भनेर हजुरहरूको लागि म आज यो भिडियो बनाइरहेको छु। जुन मान्छेले यो क्रेसरमा काम गरेछ, हाइड्रो पावरमा बेजिङमा काम गरेछ, त्यो मान्छेलाई त यहाँको सबै कुरा बुझ्न धेरै सजिलो हुन्छ। अनि बाहिरको मान्छेको लागि चाहिँ अलि हेर्दै गयो भने बुझ्न सकिन्छ हाइड्रो पावरमा के हुन्छ, कम्पनीमा के हुन्छ, काम कति हुन्छ, गाह्रो हुन्छ कि सजिलो हुन्छ, यो कुरा सब कुरा हजुरहरूले बुझ्न सक्नुहुन्छ। यो भिडियो हेऱ्यो भने हाइड्रो पावरमा काम गर्न राम्रो छ कि नराम्रो छ त्यो हजुरहरूले सब बुझ्न सक्नुहुन्छ। यो चाहिँ गाडी यो लोडिङमा राखेको छ बेजिङको। अनि यतातिर जेसिबीले चाहिँ यो क्रेसरको लागि माल हालिरहेछ। क्रेसरमा माल कसरी हालिन्छ, अनि यो जुन माल हालिरहेछ नि त्यसलाई चाहिँ चोक्कर भनिन्छ। अनि चोक्करबाट फेरि चोक्करलाई पेलेर गिट्टी बालुवा चिप्स अनि डस्ट सब कुरा त्यहीबाट निस्किने हो कि त्यहीबाट निस्किन्छ। अनि अब यो माल हालिरहेछ कसरी हाल्छ, बिस्तारै हाल्छ कि स्पिड हाल्नुपर्छ त्यो कुरा हजुरहरूले सब देखिरहनु भएको छ। अनि भोलिको दिनमा हजुरहरूले पनि कुनै ठाउँमा क्रेसरमा काम गर्नुभयो भने, अहिलेसम्म गरेको छैन तर गर्नुभयो भने यो भिडियो हेरेर हब्बरमा यसरी माल हाल्नुपर्ने रहेछ भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। अनि यो माल हालिसकेपछि फेरि ल्याउँछ अनि फेरि हाल्छ, बिस्तारै हाल्नुपर्ने रहेछ। हेर्नु होला साथीहरू। अनि अब क्रेसर पनि काहीँ ठुलो होला काहीँ सानो होला, त्यो भोलिको दिनमा तपाईँ जुन ठाउँमा पुग्नुहुन्छ त्यही ठाउँमा बुझ्नुहुन्छ र सिस्टम चाहिँ यस्तै हुन्छ। फेरि जेसिबी चाहिँ माल लिनको लागि गइसक्यो, चोक्कर दिनको लागि गइसक्यो। अब हजुरहरूले यतातिरको क्रेसरको बिल्डरहरू देख्न सक्नुहुन्छ। यो माथिको जुन देखिरहनु भएको छ नि त्यो भनेको मालहरूलाई यसो छान्नेवाला हो। यहाँदेखि माल तल जान्छ, फर्स्ट माल त्यसमा जान्छ, त्यहाँदेखि तल जान्छ, तलदेखि अब गिट्टी एकातिर जान्छ, बालुवा एकातिर, माटो एकातिर, चिप्स एकातिर, सबै त्यस्तै बेल्टहरू दिया हुन्छ। कुन बेल्ट चिप्सको, कुन बेल्ट माटोको, कुन बेल्ट भनेको तपाईँको बालुवाको, कुन बेल्ट गिट्टी भने अब नम्बर वाइज हुन्छ। कोही 20 नम्बर गिट्टी, कोही 40, कोही 10 यस्तै हुन्छ नि हो। त्यस्तो हुन्छ क्रेसरको माल चाहिँ। क्रेसरमा चाहिँ माल यसरी बन्छ। अहिले चाहिँ हजुरहरूले देख्नुहुने भनेको यो डिजी हो, डिजी भन्छ। यो डिजी चाहिँ यो बेजिङको लागि बनाएको हो। डिजीलाई अब यतातिर बेजिङमा माल बनाउँदाखेरि बेजिङको पनि यस्तै क्रेसरको जस्तै एउटा हब्बर हुन्छ माल हाल्ने, जो कि क्रेसरबाट बनेको माललाई गिट्टी हाल्ने ठाउँ एउटा, अनि बालुवा हाल्ने ठाउँ एउटा र चिप्स हाल्ने ठाउँ एउटा हुन्छ। त्यस्तै अब अहिले चाहिँ लोडर चिप्स ल्याउन जानु भएको छ। अनि यो गाडी चाहिँ लोड भइसक्यो जस्तो छ। लोड भइसकेपछि यो गाडी चाहिँ पावर हाउसको लागि बनाएको चाहिँ हो। यो माल यो गाडी निस्किसकेपछि अर्को त्यो सेतो गाडी हाल्छ। अनि पावर हाउस कस्तो छ के छ भनेर हजुरहरूलाई बुझ्न चाहनुहुन्छ भनेपछि डिस्क्रिप्सनमा एउटा लिङ्क राखेको छु, त्यो लिङ्क ओपन गरेर हेर्न सक्नुहुन्छ। उताबाट फेरि जेसिबी लोडर पनि आइसक्यो। अब उसले बालुवा लिएर आयो। अब बालुवा हाल्ने ठाउँ चाहिँ कस्तो छ भनेर हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्छ। बालुवा हाल्ने ठाउँ एउटा र गिट्टी हाल्ने ठाउँ एउटा हुन्छ।
अब हेर्नु होला है कस्तो हुन्छ। ल हेर्नु त कतिवटा 4वटा कोठा छ, एउटा बालुवाको, एउटा 10 नम्बर गिट्टी, एउटा 20 नम्बर गिट्टी, एउटा चिप्स भनेर 4वटा कोठा छ। अहिले चाहिँ लोडरले बालुवा लिएर बालुवाको कोठामा हालेको छ। अब अब जुन सामान सिद्ध्याएको छ त्यही सामान लिएर आउँछ लोडरले। अब अहिले चाहिँ बालुवा सिद्ध्याएको थियो, बालुवा लिएर आयो। अब के सिद्ध्याएको छ त्यही लिएर आउँछ लोडरले चाहिँ। अब केही सिद्ध्याएको छैन भने त्यत्तिकै होल्ड भएर बस्छ लोडरको काम चाहिँ यस्तो हो साथीहरू। अनि त्यो हाउमा बेजिङमा लागिसकेको गाडी चाहिँ अब लोड भइसक्यो। अब त्यो गाडी पावर हाउस जान्छ, पावर हाउस गएर फेरि त्यो ठाउँमा चाहिँ अर्को गाडी लगाउँछ। अर्को गाडी लगाइसकेपछि त्यो अर्को गाडीमा माल बन्छ। यो चाहिँ गाडी चाहिँ हिँडिसक्यो साथीहरू, यो गाडी चाहिँ हिँडिसक्यो। अब यो ठाउँमा चाहिँ अर्को गाडी लगाउँछन्। अर्को गाडी आइसक्यो यो ठाउँमा लगाउनको लागि। अनि हजुर साथीहरू, यो भिडियो बनाउनको लागि मलाई पनि 3-4 घन्टा लागेको छ। यसको 3-4 घन्टा लागेको छ साथीहरू। यसलाई चाहिँ हजुरहरूले हेरिदिनु होला। हेरेर केही प्रतिक्रिया दिनु छ भने हजुरहरूले लाइक, सेयर र कमेन्ट गरेर भन्न सक्नुहुन्छ। हेर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।